दर्शक वृन्द नमस्कार न्याय र समानता कार्यक्रमको चौथो अंकमा यहाँहरुलाई हार्दिक स्वागत छ म दिपेश दहाल दर्शक वृन्द कार्यक्रम न्याय र समानता बागमती प्रदेशको मुख्य न्यायाधिवक्ताको कार्यालयसँगको सहकार्यमा नेशनल गोल्ड टेलिभिजनले तयार पारेको टेलिभिजन कार्यक्रम हो यो कार्यक्रममा हामी कानूनसँग सम्बन्धित रहेर विभिन्न मुद्दाहरू उठान गर्ने गर्छौं दूरदराजका महिलाका लागि नेपालको संविधानले महिलाको हक हितका लागि गरेका कामको विषयमा जानकारी नहुँदा नेपालको संविधान सहर बजारका पढे लेखेका दुई चार जना महिलाले मात्र बुझिरहेको वर्तमान अवस्थामा बागमती प्रदेशको मुख्य न्यायाधिवक्ताको कार्यालयले कानूनी साक्षरताको अभियान चलाउँदै दूरदराजसम्म पुग्ने महत्त्वपूर्ण कार्यक्रम सुरु गरेको छ कार्यक्रम न्याय र समानताको गत अंकमा बागमती प्रदेशका मुख्य न्यायाधिवक्ता श्याम नारायण श्रेष्ठले प्रदेशको मुख्य न्यायाधिवक्ताको कार्यालयले गरेका कामहरूका बारेमा यसरी प्रकाश पार्नुभएको थियो मुख्य न्यायाधिवक्ताले एक त कानुन निर्माण क्रममा एउटा भूमिका भयो अर्को प्रदेशको प्रमुख कानुन सल्लाहकारको हिसाबले त्यहाँ कानुन राय दिने अथवा चाहिँ ती प्रदेशको निकायहरूको विरुद्धमा प्रदेश मन्त्रालय मुख्यमन्त्रीको विरुद्धमा परेका मुद्दाहरूमा प्रतिरक्षा गर्ने को सँगसँगै मुख्य न्यायाधिवक्ता चाहिँ को काम कर्तव्यमा अन्य पनि चाहिँ तोकिएको छ कानुनमै छ त्यसमा जनतासँगको सम्बन्धलाई पनि केही हदसम्म जोड्ने र मुख्य न्यायाधिवक्ताले आफ्नो काम कर्तव्यको कामको सिलसिलामा जनतासँग पनि केही सम्बन्ध सरकार कानुन बनाउने पनि एउटा त जनतासँग सरकारकै विषय हो त्यहाँ विषयहरू पनि कानुन निर्माण क्रममा आवश्यक कानुनको अध्ययन गर्ने अनुसन्धान गर्ने विषय छँदैछन् त्यो सँगसँगै हामीले बागमती प्रदेशले चाहिँ कानुन सँगसँगै जनतासँग सरकार राख्ने अथवा जनताले प्रत्यक्ष रूपमा सम्बन्ध राख्ने विषय भनेको चाहिँ जनतासँग मुख्य न्यायाधिवक्ता भन्ने कार्यक्रम एउटा हुन्छ मुख्य न्यायाधिवक्ता श्याम नारायण श्रेष्ठको यही भनाइले मात्र बुझ्ने हो भने पनि बागमती प्रदेशको मुख्य न्यायाधिवक्ताको कार्यले कानुन नबुझ्नेहरूलाई कानुन बुझाउनका लागि लागि परेको छ अझ भनौँ प्रदेश सरकारले बनाएका कानुनहरू जनतालाई सहज तरिकाले बुझाउनका लागि बागमती प्रदेश सरकारले गरेका महत्त्वपूर्ण कार्यमध्ये पर्दछ कानुनी साक्षरताको यो अभियान अझ दूरदराजका महिलाका लागि कानुन बुझाउनका लागि बागमती प्रदेश सरकारको मुख्य न्यायाधिवक्ताको कार्यालयले के गर्नुपर्छ साथै नेपालको संविधानको पहुँचमा महिलाहरू पुग्न सकेका छन् या छैनन् आज यसैको पेरिफेरीमा रहेर कुराकानी गर्छौँ लामो समयदेखि विभिन्न मुद्दा हेर्दै आउनुभयो कि कानुनकी ज्ञाता अधिवक्ता रमा चौलागाईसँग स्वागत छ यहाँलाई नमस्ते आराम हुनुहुन्छ ठिक छु मैले पृष्ठभूमिमा पनि अलिकति जोडेँ कानुन अनि महिला एउटा व्यवस्था गरेको छ संविधानले महिलाको अधिकारका सन्दर्भमा हक महिलाको हक अधिकारको सन्दर्भमा अनि कतिपय दूरदराजका महिलाहरूले त्यो संविधान बुझ्न नसक्ने त्यो संविधानले भनेको के हो भनेर थाहा नपाउन सक्ने अवस्था छन् यसलाई कसरी हेर्नु भएको छ धन्यवाद यो यस्तो छ महिला र संविधान दुईवटा फरक विषय छ यहाँ अब महिला भनेको चाहिँ अब जुन एउटा नेपालको परिप्रेक्ष्यमा हेर्दाखेरि महिलालाई हेर्ने दृष्टिकोण अलिक फरक छ अब त्यो त्यसमा चाहिँ अब झन् त्यसमा पनि संविधान कानुन महिलाले बुझ्न सक्ने कानुन अनि यो कानुन बन्दाखेरिका कुराहरूलाई पनि ध्यान दिनु पऱ्यो महिलाको विषयमा महिलालाई फोकस गरेर बनाइएको छ कि छैन कानुन अनि त्यो समाजमा कसरी इस्टाब्लिस गर्न सकिन्छ त्यो कानुन तर एज ए होल रूपमा भन्नुपर्दा चाहिँ महिलाले त्यो कानुनलाई बुझेर होइन महिलाले त्यो कानुनलाई बुझेर त्यो कानुनबाट महिलाले के कति प्राप्ति गर्न सक्छन् त्यसलाई कतिको सदुपयोग गर्न सक्छन् महिलाको लागि के कति के कस्तो हितको रूपमा चाहिँ कानुन बनाइएको छ भन्ने कुरा चाहिँ होइन त्यसलाई चाहिँ बुझ्न सक्नु पऱ्यो अब नेपालमा चाहिँ के छ भने हामीले चाहिँ अधिकांश रूपमा चाहिँ कानुन महिलाहरूसँग चाहिँ छन त छ संविधानले चाहिँ अब यो हाम्रो अहिलेको 2072 संविधानले महिला कानुनलाई चाहिँ अब एउटा मौलिक हकको रूपमा नि महिलाको हकको रूपमा धारा 38 महिलाको अधिकारको रूपमा महिला हकको रूपमा कानुनले चाहिँ एउटा चाहिँ संविधानमा नै उल्लेखित गरेको कुरा छ व्याख्या गरेको कुरा छ अब त्यो महिला हकमा चाहिँ अब त्यो महिलाको हकमा चाहिँ के कति कुराहरू पर्छन् भन्दा जस्तो अब प्रजननका कुराहरू पर्छन् नागरिकताका कुराहरू पर्छन् वंशजका कुराहरू पर्छन् होइन त्यसमा चाहिँ स्वास्थ्यका कुराहरू पर्छन् यी कुराहरू समेटिएको छ तर त्यो संविधानमा त उल्लेख छ तर त्यो महिलाहरूले कतिको प्राप्ति गर्न सकेका छन् ती कुराहरूलाई मुख्य कुरा चाहिँ त्यहाँ छ महिलाहरूले संविधानमा उल्लेख गरेका ती विषयवस्तुलाई प्राप्ति गर्न सकेका छ कि छैनन्
भन्ने कुरालाई चाहिँ हामीले मुख्य कुरा बुझ्नुपर्ने हुन्छ र यो कुरा चाहिँ दूरदराजका महिलाहरूलाई चाहिँ सम्भावना छैन किनभने दूरदराजका महिलाहरूलेसँग चाहिँ कानुनको पहुँच पुगेको छैन ती महिलाहरूसँग सम्म पुर्याउनु पऱ्यो हामीले त्यो संविधानका कुराहरूलाई ती हामीले कानुनमा उल्लेख भएका कुराहरूलाई हामीले चाहिँ ती दूरदराजका महिलाहरूसम्म प्रयोग गर्न पाउनेसँग हामीसँग चाहिँ सम्बन्ध हुनु पऱ्यो कि जस्तो कानुन चाहिँ त्यो दूरदराजसम्म महिलाहरूले पुग्नका लागि महिलाहरूले बुझ्नका लागि पुर्याउँ भन्नुभयो जस्तो यहाँले लामो समयदेखि कानुनसँग बहस गर्दै आउनुभएको छ महिलाका मुद्दा लड्नु विविध खालका मुद्दाहरूको विषयमा त यहाँले बहस गरेर आउनु भएको छ नि जस्तो अलिकति दूरदराजको मान्छेका समस्याहरू अनि अलिकति विकसित ठाउँका मान्छेका समस्याहरूमा महिलाका समस्याहरूमा नि भिन्नता छन् एकदम भिन्नता छ किनभने यो यस्तो छ कि हामीले जति जे जति हामीले मुखले भन्छौँ त्यति व्यवहारमा छैन संविधानले उल्लेख गरेको कुरा जुन मौलिक हकमा नै धारा 25 उल्लेख गरेको कुरा छ 18 धारा 18 उल्लेख गरेको कुरा छ समानताको कुरा जबसम्म महिला र पुरुषको समानताको कुरा आउँछ त्यो समानताको दृष्टिकोणले महिला र पुरुषमा समान संविधानमा उल्लेख भए पनि मौलिक हकमा उल्लेख भए पनि त्यो समानताका कुराहरूलाई चाहिँ समान व्यवहार छैन समानतामा ल्याउन सकेको छैन जबसम्म ल्याउन सकिँदैन त्यो समान व्यवहारमा ल्याउन सकिँदैन तबसम्म कसरी उपभोग गर्न पाउँछ कानुन महिलाहरूले दूरदराजसम्म पुग्न सक्दैन नि त जस्तो मैले समस्या फरक प्रकृतिका समस्याहरू छन् भनेर सोधेको थिएँ अलिकति दूरदराजको महिला र अलिकति सुगम ठाउँको महिलाको बिचमा कस्तो समस्या पाउनु भएको छ समस्या छ दूरदराजको महिलाहरूमा चाहिँ त उनीहरूले आफूले चाहिँ भित्र घरभित्रबाट बाहिर निस्किन पनि उनीहरूलाई गाह्रो छ होइन चेतनाको कमी छ पढ्न अब शिक्षाको पहुँच त्यति पुगेको छैन अब सहरी क्षेत्रको महिलाहरूमा चाहिँ के छ भने उनीहरू चाहिँ अलिक फेसिलिटेड छन् होइन उनीहरूले शिक्षा प्राप्त गर्न सकेका छन् तर पनि अलिकति कस्तो छ भने सहरी क्षेत्रमा चाहिँ अब उनीहरूले चाहिँ कतिको त्यो प्रयोग गर्न सक्ने भन्ने कुरा हो होइन उनीहरूले बुझेर जानेर आफूले कतिको चाहिँ उपयोग गर्न सक्ने ती कुराहरूलाई भन्ने कुरा हो जस्तो यहाँले त कानुनको बारेमा अध्ययन गर्नुभएको छ बुझ्नु भएको छ मैले यहाँलाई एउटा सोध्न चाहेँ जस्तो अहिले भन्छन् नि गाउँ गाउँमा सिंहदरबार पुग्यो भनेर संरचना परिवर्तन भयो प्रदेश सरकार बन्यो स्थानीय सरकार छ स्थानीय तहमा पनि न्यायिक समिति बनेको छ यो दूरदराजको महिलाहरूलाई कानुन बुझाउनका लागि दूरदराजका जनतालाई कानुन बुझाउनका लागि अहिलेको सरकारहरू पछाडि छन् भनेर बुझ्दा हुन्छ त्यो चाहिँ कस्तो छ भने यसो हेर्ने दृष्टिकोण चाहिँ कस्तो छ भने पहिलाको तुलनामा चाहिँ अहिले एकदमै अगाडि छ होइन जति अगाडि बढ्दैछ कानुनले त्यति चाहिँ कानुनबाट सुविधा पनि प्राप्त गरेका छन् कानुनले दिएको छ हकहरू उनीहरूले त्यो प्रयोग गरि पनि रहेका छन् तर अहिले चाहिँ अहिले कस्तो छ भने पहिलाको तुलनामा चाहिँ पहिला महिलाहरूले जे उनीहरूसँग चाहिँ त्यो क्षमता पनि थिएन कानुनमा पनि थिएन तर अहिले चाहिँ के छ भने पहिलाको तुलनामा अहिले 2072 कानुनले चाहिँ 72 संविधान पछाडिका कुरा गरिरहेको छु मैले त्यसमा चाहिँ के छ भने अहिले यो महिलाहरूलाई चाहिँ यसो अब भनौँ न नगरपालिकामा पनि मेयर अथवा उपमेयरमध्ये एउटा महिला होइन स्थानीयमा पनि महिला सदस्यका कुराहरू होइन अनि त्यसपछि संसदमा पनि 33% महिला भन्ने कुराले त्यो चाहिँ राम्रो व्यवस्था छ होइन अब तर पनि जति हुनुपर्ने हो त्यति चाहिँ अलि छैन जस्तो मुख्य न्यायाधिवक्ताको कार्यालय प्रदेशको मुख्य न्यायाधिवक्ताको कार्यालयबाट कानुन पढाउनका लागि कानुन चाहिँ जनतालाई बुझाउनका लागि अभियानै सञ्चालन भएको छ त्यो त धेरै राम्रो कुरा हो त्यो हुनु पनि पर्छ किनभने अब तिनवटा उसमा चाहिँ हाम्रो चाहिँ अब जस्तो प्रदेशकै कुरा गरौँ न प्रदेशमा अब यो अवेरनेस होइन मुख्य कुरा त अवेरनेसै चाहियो नि त है अवेरनेस भयो भने न मान्छे चाहिँ अलिकति सजग हुने हो त्यसले चाहिँ जनचेतना फैलाउने हो कानुन भनेको के हो भन्ने कुरा नै महिलाहरूलाई थाहा छैन भने होइन उनीहरूले कसरी प्रयोग गर्न सक्छन् र कानुन पहिला त कानुन के हो भन्ने कुरो थाहा पाउनु पऱ्यो दोस्रो कुरो यो कानुनलाई चाहिँ हामीले कसरी प्रयोग गर्ने कानुनको पालना नगर्दा के हुन्छ भन्ने कुरो उनीहरूले थाहा पाउनु पऱ्यो अनि त्यो कुरामा थाहा भएपछि न मान्छेहरू चाहिँ त्यसपछि सचेत हुने त्यसपछि चाहना राख्ने आफूले प्रयोग गर्न पाउने कानुन यो रहेछ जस्तो मानौँ न एउटा महिलाले एउटा अंशकै कुरा गर्नु सामान्य घरभित्रको कुरामा होइन 10 15 20 वर्ष त्यो श्रीमानसँग चाहिँ आफ्नो चाहिँ समय बिताएकी हुन्छन् होइन अब सामान्य कुरामा झैझगडा हुन्छ उसले के गर्छ भने सम्बन्ध विच्छेदको मुद्दा अदालतसम्म पुग्छ होइन उसले पाउने के त भन्दा त्यो श्रीमानले के गर्छ भने उसलाई केही पनि नदिकन निकाल्न खोज्छ क्या होइन हामीले यो अदालतमा कयौँ मुद्दा त्यसरी हेरेका छौँ भने यसमा के भने त्यो महिलाले त्यो पुरुषसँग पाउने अधिकारको विषयमा यतिसम्म महिलाहरू चाहिँ यतिसम्म चाहिँ त्यो उनीहरू चाहिँ
यहाँले कुरा निकाल्नुभयो, यसलाई बुदागत रूपमा जाउँ न, यहाँ त त्यसको बारेमा बहस गरेर आउनु भएको छ, कस्ता कस्ता समस्याहरू आउँछन् पहिला बुदागत रूपमा जाउँ न, कस्ता तपाईँले जटिल समस्या देख्नु भएको छ नि, कस्ता कस्ता समस्या आउँछ अलिकति बुदागत रूपमा जाउँ न। जस्तो महिलाहरूलाई चाहिँ अब जस्तो सम्पत्तिकै विषयमा पनि महिलालाई होइन सम्पत्तिकै विषयमा पनि महिलाहरू पछाडि छन् होइन, सम्पत्तिमा अनि उनीहरूको आर्थिक रूपमा पनि महिलाहरू पछाडि छन्। आर्थिकमा जस्तो मानौँ न, महिलाहरू कमाउनु त कमाउँछ नि, त्यसको हिसाब किताब राख्ने श्रीमान हुन्छ होइन, महिलाले आफू खुसी खर्च पनि गर्न पाउँदिनन्। एउटा महिला जागिर खान्छन्, एउटा महिला व्यवसाय गर्छिन्, तर उनले आफ्नो खुसी खर्च 1000 रुपियाँ गरिन् भने त्यो महिला चाहिँ डराउनु पर्छ श्रीमानसँग, त्यो त इक्विटीको कुरा भएन नि त होइन। हाम्रो चाहना पनि लले के भन्छ भने समानता मात्र नभइकन समता हुनु पऱ्यो नि त, समतामूलक हुनु पऱ्यो होइन, लले त्यो भन्छ कि। त्यस कारण गर्दा उसको आर्थिकमा पनि पहुँच हुनु पऱ्यो, उसले कमाएर मात्रै भएन नि, उसले आर्थिकमा पहुँच हुनु पऱ्यो, उसको शिक्षामा पहुँच हुनु पऱ्यो होइन, उसको रोजगारमा पनि उसको पहुँच हुनु पऱ्यो होइन, सम्पूर्ण कुरामा पहुँच हुनु पऱ्यो। त्यो चाहिँ लले चाहिँ प्रोभाइड गर्छ कि यी कुराहरू, त्यो हुनको लागि चाहिँ महिला शिक्षित नै हुनु पऱ्यो। दूर दराजको महिलाहरूलाई त्यो कसरी सम्भव हुन्छ र घरभित्रबाट बाहिर निस्किन त गाह्रो हुन्छ होइन, त्यस्तो हुन्छ नि। जस्तो मैले अलिकति यसै विषयमा कुरा जोड्न चाहिँ, अलिकति हामी घुम्न जाँदा हामीले कुनै जिल्लामा ए प्रदेशकै बागमती प्रदेशकै कुनै जिल्लामा घुम्न जाँदा नागरिकता सम्बन्धी त्यो अलिकति जटिल भएको भन्ने खालको कुराहरू पनि सुनेका थियौँ, यहाँले त्यो भोग्नु भएको छ? एकदम छ, किन नहुनु। के थियो महिलाहरूलाई यस्तो हुन्छ, हामीले त अब त्यो त कहाँ उसमा पनि हामीले जुन एउटा नागरिकता सम्बन्धी केसहरू हेर्दाखेरि होइन, नागरिकताको केस पनि हामीले हेरेका छौँ, यति धेरै मुस्किल छ महिलाहरूलाई नागरिकता। अब जस्तो संविधानले महिलालाई चाहिँ अब संविधानमै मौलिक हकमै नागरिकताको महिलाहरूले चाहिँ वंशजको आधारमा नागरिकता पाउने भन्ने छ। वंशज भनेको के त, जन्मको आधार होइन, जन्मको आधारमा जब नागरिकता पाउने भएपछि एउटा महिला एउटा नेपाली चेलीले एउटा विदेशी केटासँग बिहा गर्यो भने होइन, विदेशी केटासँग बिहा गर्यो भने उसलेबाट जन्मेका बच्चा अङ्गीकृत नागरिकता हुने रे, त्यो वंशजको भयो त, त्यहाँ समानता भयो त होइन, मौलिक हकमा समानताको व्यवस्था 18 त गराएको छ त, समानता भएन नि त्यहाँ, त्यहाँ समानता भएन। त्यस कारण त्यो संविधानमा उल्लेख भएर के गर्ने होइन, त्यस कारण गर्दाखेरि महिलाले चाहिँ एउटा वंशको आधारमा चाहिँ पुरुष त्यही पुरुषले विदेशी नागरिक बिहा गरेर ल्यायो भने उसबाट जन्मेको छोराछोरी चाहिँ होइन वंशको आधारमा नागरिकता पाउने, त्यही महिलाले विदेशी केटासँग बिहा गर्यो भने उसको चाहिँ बच्चा नअङ्गीकृत हुनुपर्ने। निकट हाम्रो छिमेकी देश भारतमा हेरौँ न, भारतले 7 वर्षसम्म होइन बिहा गरेर लगेको 7 वर्षपछि उसले चाहिँ नागरिकता दिन्छ र वंशजको आधारमा नागरिकता दिन्छ, तर नेपालमा त्यो व्यवस्था छैन। यसले त यो त के हो भन्दा महिला र पुरुषमा समानता भएन नि त, पुरुषले बिहा गरेर ल्याउँदा चाहिँ नागरिकता पाउने, पुरुषले विदेशी केटी ल्याएर बिहा गरेर ल्याउँदा चाहिँ नागरिकता पाउने, र महिलाले विदेशी केटासँग बिहा गरेर नेपालमा राख्दाखेरि चाहिँ नागरिकता नपाउने, अङ्गीकृत नागरिकता पाउने। त्यही अङ्गीकृतको लागि पनि धेरै समस्या भेट्नु परेको छ, वडामा गयो, वडाले सिफारिस दिँदैन, वडाले सिफारिस नदिएपछि सिडो कार्यालयमा पेस गर्न पाइएन होइन, वडा इभन वडाको वडाले सिफारिस नदिएपछि हामीले चाहिँ मुद्दा लडेर आदेश गराएर सिफारिस ल्याउनु परेछ भनेपछि यस्तो किसिमको प्रावधान छ। कहाँ भयो समानता, महिला र पुरुषमा समानता भयो त, संविधानमा उल्लेख गरेर भयो त, मौलिक हकमा उल्लेख गरेर भयो त, जुन कुरा उल्लेख हुन्छ त्यो कार्यान्वयनमा हुनु पऱ्यो कि। त्यो भनिन्छ तर कस्तो हुन्छ भने त्यो कानुनमा त त्यो छैन, कानुनमा त्यो छैन होइन, हामी त्यो भन्न पनि चाहँदैनौँ। कानुनमा जे छ त्यो कुरा चाहिँ कानुनमा जे कुरा छ कानुनमा त्यो कुरा चाहिँ कानुनको कुराहरूलाई चाहिँ प्रयोगमा आउनुपर्छ के, किनभने यसमा अलिकति कस्तो छ भने कानुन बनाउँदाको कुरा पनि हुनु, कानुन बनाउँदा समाजलाई हेरेर बनाउनु पऱ्यो, समाजमा के कुराको आवश्यकता छ होइन, कानुन र समाज का त्यो समाजले कानुन बनाउने त्यो कानुनले समाज बनाउने होइन के, समाज हेरेर कानुन बनाउनु पर्यो, समाज अनुकूल कानुन बनाउनु पर्यो। हामी कहाँमा त्यो कानुनलाई चाहिँ त्यो कानुन फेलियर हुनुको कारण पनि त्यही हो कि, कानुन फेलियर छ नि, किताबमा छ व्यवहारमा प्रयोगमा आएन भने अनि त्यो कानुनले के काम गर्यो त, हो कि होइन, जुन कानुन बनाउँछौँ त्यो हामीले व्यवहारमा प्रयोग गर्न सक्नु पर्यो। त्यसैले हामीले कानुन बनाउँदा नै समाज सापेक्ष समाजको के कुरामा चाहिँ माग छ समाजलाई हेरेर कानुन बनाउनु पऱ्यो, कानुन अनि तब मात्र त्यो कानुनको उपलब्धि हुन्छ, नत्र कामै छैन, त्यो किताबमा मात्र हुन्छ कानुन। जस्तो अहिले बागमती प्रदेश सरकारको रोभरमा
बागमती प्रदेशकै मुख्य न्यायाधिवक्ताको कार्यालयले कानुनी साक्षरता भनेर एउटा अभियान चलाएको छ जुन प्रदेश दौडिन भनेर प्रदेशका जनतालाई दूरदराजसम्म कानुन बुझाउन भनेर यहाँले यति कुरा गर्दै गर्दा समस्याको बारेमा कुरा गर्दै गर्दा यहाँहरू जस्ता जो कानुन व्यवसायीहरू हुनुहुन्छ कानुनको बारेमा बुझ्नु भएको छ ज्ञाता हुनुहुन्छ तपाईँहरूसँग पनि केही सुझावहरू लिएर गएको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ यहाँलाई त्यो त यस्तो हुन्छ त्यो त स्रोत त कानुन व्यवसायी पनि हो नि होइन त्यो जनचेतनाको स्रोत त कानुन व्यवसायी पनि हो नि कानुन व्यवसायीसँग गएर तिनीहरूसँग सोधेर हामीसँग सल्लाह लिएर गऱ्यो भने त्यहाँ त जनचेतना अब जस्तो भनौँ न त्यो प्रदेशले गरेको कार्यक्रम एकदम राम्रो छ होइन त्यो धेरै राम्रो कुरा हो जनचेतनाको लागि चाहिँ कस्तो भने कानुनै जानेको मान्छे जानु पऱ्यो नि त हामीसँग के हुनु पऱ्यो भने हामीसँग परामर्श लिनु पऱ्यो होइन कुन कुन विधामा होइन गाउँ त्यो चाहिँ हामीले गाउँमा समाजमा होइन महिलाहरूसँग लाँदाखेरि कुन कुन आवश्यकता छ अहिले टटकारो देखेको समस्यासँग जानु पऱ्यो कि टटकारो के समस्या छ त्यो समयमा त्यो त्यो कुरा त्यो विषयलाई लिएर गयो भने मात्रै त्यो त्यो त्यसले चाहिँ सार्थक पाउँछ अब मानौँ यो चाहिँ अब विषयवस्तु समाज त्यो समाजमा मानौँ अब जस्तो उसकोमा त्यो समाजमा मानौँ बहुविवाह होइन बहुविवाह भनेको के हो भन्ने कुरा नै थाहा छैन मानौँ है त्यो बहुविवाहलाई चाहिँ बहुविवाहबाट बहुविवाह भनेको के हो बहुविवाह गर्यो भने के हुन्छ कतिसम्म सजाय हुन्छ भन्ने कुरा गाउँको मान्छेलाई सामान्य गाउँको मान्छेलाई त थाहा हुँदैन दूरदराजको मान्छेलाई थाहा हुँदैन नि बहुविवाह भनेको यो हो बहुविवाह गर्दा यस्तो हुन्छ होइन सेकेन्ड आउने श्रीमतीले कुनै पनि अधिकार पाउँदैन ऊ चाहिँ कानुनको फन्दामा पर्छ उसको इभन उसको बिहा पनि बदर हुन्छ भन्ने कुरा हामीले जनचेतना मार्फत हामीले चाहिँ गरिदेऊ भने फैलाइदेऊ भने होइन त्यो बहुविवाह सम्बन्धी चाहिँ त्यो चाहिँ त्यस्ता किसिमका चाहिँ समस्याहरू चाहिँ त्यस्ता किसिमका चाहिँ त्यो समस्या चाहिँ गाउँमा चाहिँ कम हुन्छ नि त होइन होला न्यूनीकरण नहोला के अरे त्यो निमिटन नहोला न्यूनीकरण त हुन्छ नि त होइन त्यसैले यो प्रदेशले चाहिँ गर्दाखेरि कानुन व्यवसायहरूसँग परामर्श लिएर गऱ्यो भने डेफिनेटली यो चाहिँ एकदम राम्रो पनि हुन्छ होइन अब यसको लागि चाहिँ म यही उसबाट चाहिँ तपाईँसँग अनुरोध के गर्छु भने होइन मैले चाहिँ मसँग मैले गर्नुपर्ने होइन यदि एउटा मलाई चाहिँ मैले यो ठाउँमा चाहिँ यस्तो चाहिँ परामर्श दिनु छ ल आउनुहोस् म्याडम भन्न बोलाउनुहुन्छ भने म गएर त्यो ठाउँमा गएर मैले सकेको सहयोग गर्छु अब अलिकति अघि यहाँले भन्नुभयो अलिकति तिनै कुरा गरौँ न जुन अघि हाम्रा एकछिन अगाडि भएका थिए जस्तो समस्या यहाँले उठाउनु भयो समस्या छन् जस्तो समानताका कुराहरू छन् समानतामा महिलाहरू पछाडि छन् भन्नुभयो नागरिकता कुरा अब वंशज र अङ्गकृतको आधारमा मतभेद गरेर नागरिकता दिने परिपाटी छन् भन्नुभयो यो किन भइरहेछ जस्तो लाग्छ तपाईँलाई यस्तो छ यो कानुन बनाउनेले आफ्नो अनुकूल लगाएर पनि बनाएको एक त कुरो त्यो पनि हो होइन मतभेद त अब जस्तो कि अब नेपालमा चाहिँ धेरै जस्तो विदेशी नै भित्रेका छन् होइन नागरिकता नभएको अङ्गकृत नागरिकतावालाहरू आएछन् होइन तिनीहरूको लागिले पनि होला सायद त्यो होइन अनि अर्को कुरो के छ भने यो मतभेदमा चाहिँ अब पहुँचवालाले के पहुँचवालाले चाहिँ त्यसको प्रयोग गर्ने होइन अनि पहुँच नभएको चाहिँ त्यो चाहिँ त्यो प्रयोग गर्न नसक्ने पहुँचको कुरो पनि हो अनि अर्को कानुन पनि अब नजानेर पनि हो उसलाई चाहिँ अब कहाँ गएर के गर्नुपर्छ भन्ने कुरो नै थाहा नहुने अनि अलिकति कस्तो भने उनीहरूसँग अब बोलवालाले त गरि नै हाल्छन् होइन अब कुनै पहुँच नहुने त कसरी गर्छन् र नागरिकता जस्तो जटिल केसलाई त संविधानभन्दा पहुँच बढी चलिरहेछ संविधानको कुरो प्रयोग कसरी गर्न पासन् र होइन संविधानको कुरालाई त बुझ्नु पऱ्यो नि सबभन्दा पहिलो कुरो त यो व्यवस्था छ भनेपछि जस्तो मानौ न संविधानमा नागरिकता पाउने वंशजको आधारमा नागरिकता पाउँछ भनेको छ होइन अघि नै मैले एउटा उदाहरण पनि भनिसकेँ विदेशी केटासँग बिहा गरेर नेपाली चेलीले विदेशी केटासँग बिहा गरेर बच्चा जन्मायो त्यो बच्चाको त के दोष उसले त पाउनु परेन उसले त नागरिकता पाउनु पर्ने पाउँछ के अङ्गीकृत त्यही अङ्गीकृत पाउन पनि दुनियाँ दिमा र ओडाले सिफारिसै दिँदैन हेर्नुहोस् है त कहाँ छ कानुन कानुन किताबमा मात्रै भर हुन्छ यो एउटा समस्या भयो यो समस्यालाई समाधान गर्नका लागि तपाईँहरू जस्ता कानुन बुझेका मान्छेहरूले केही सुझाव दिनुभएको छैन केही भन्नुभएको छैन के गर्नुपर्छ भनिदिनुहोस् न आज त्यस्तो के सबैभन्दा कुरो त एक त कानुन व्यवसायमासँग आउन पनि सक्दैनन् होइन त्यस्ता समस्या झिलेका मान्छेहरू कानुन व्यवसायसम्म आउन पनि सक्दैनन् होइन
अब कानुन व्यवसायसँग आए पनि अलिकति खर्चिलो पनि छ हेर्नुहोस् होइन हुन त उहाँहरूलाई चाहिँ कानुनी सहायता छ अदालतभित्र कानुनी सहायता पनि हुन्छ होइन अदालतभित्र चाहिँ एउटा चाहिँ त्यो वैधानिक वकिल पनि हुन्छ भन्ने कुरा चाहिँ उहाँहरूलाई थाहा छैन अहिलेसम्म पैसा लाग्छ भन्ने पैसा लाग्छ भन्ने मानसिकता बोकेर नै आउँदैनन् के आउन सक्नुहुन्न उहाँहरू होइन हुन त त्यो उहाँहरूले प्रयोग गर्नलाई त एउटा कानुन व्यवसायीको हातमा आएपछि त उहाँहरूले न्याय त पाउनु होला तर त्यहाँसम्म आउनसम्म उहाँहरूको पहुँचै छैन के महँगो भयो गरिबको कुरा गरिरहेको छु महँगो भयो महँगो छ किन महँगो छ भने निजी कानुन व्यवसाय राख्न उनीहरूले आर्थिक रूपले भ्याउँदैनन् हो अनि अर्को पैसा अब उहाँहरूलाई चाहिँ त्यो कानुनी सहायता छ भन्ने कुरो पनि थाहा छैन र अदालतभित्र वैधानिक वकिल हुन्छ भन्ने कुरो नि थाहा छैन भनेको कानुनी साक्षरताको कमी छ साक्षरताको कमी छ डेफिनेटली यो साक्षरताको कमी छ यो कुराको लागि चाहिँ जुन अहिले प्रदेशले होइन गाउँ गाउँमा चाहिँ एउटा चाहिँ पराम उनीहरूलाई चाहिँ एउटा अवेरनेसको कार्यक्रम चलाउने जुन तपाईँले भन्नुभयो होइन त्यो धेरै एकदम धेरै उपयोगी हुन्छ जस्तो मलाई लाग्छ जस्तो नि अब यी समस्याहरू समाधान गर्न चाहिँ राज्यका निकायहरू छन् विभिन्न निकायहरू कुन क्षेत्रबाट कस्तो खालको पहल गर्यो भने जति पनि यहाँले भने जस्ता जति पनि विकराल समस्याहरू छन् नि यसको अन्त्य हुनसक्छ के देख्नु भएको छ तपाईँले आफ्नो तर्फबाट यस्तो छ यो राज्यको अब राज्यले चाह्यो भने त नसक्ने कुरो के छ र होइन राज्य लाग्नु पर्यो राज्यले चाह्यो भने त केही नसक्ने कुरो छैन तर पनि अब यो चाहिँ कस्तो हुन्छ भने महिला अब महिलाको समस्या छ महिलाको विषयमा कुरा उठान गर्दा चाहिँ महिलाको समस्याको विषयमा महिला आयोगहरू छन् होइन होइन महिला आयोग अनि चाहिँ मानव अधिकारहरूवादीहरू छन् होइन मानव अधिकार सङ्गठनहरू पनि छ उहाँहरूले अलि बढी फोकस गर्नु पर्यो होइन अझ बढी फोकस गर्नु पर्यो जुन अब सबैभन्दा पहिले त परामर्शको कुरा अवेरनेसका कुराहरू होइन दिनु पर्यो त्यो विषयमै थाहा छैन भने उहाँहरूले कसरी उठान गर्न सक्नुहुन्छ ती कुराहरूबाट उहाँहरूले थाहा पाउनु भने त उहाँहरूले त आफै थाहा पाउनु त्यो सम्बन्धित निकायमा जान सक्नुहुन्छ आवाज उठाउन सक्नुहुन्छ होइन जस्तो तपाईँले उठाउनुभएका समस्याहरू नि समुदाय पछि फरक फरक हुनसक्छन् जस्तो अलिकति माथिल्लो कास्ट भए ठाउँको समुदायबाट जानुहोस् त्यहाँ अलिक छुट्टै समस्या अलिकति लोपोन्मुख समुदायमा जानुहोस् त्यही खालको समस्या यस्तो छ यसमा चाहिँ शिक्षा नै हो होइन अब यो शिक्षामा चाहिँ कस्तो हुन्छ भने शिक्षामा पहुँच कति छ कुन वर्गले पहुँच बढी लिएको पहुँचमा पुगेको शिक्षाको पहुँचमा उनीहरू माथिल्लो स्तरमा छन् होइन अनि कुन चाहिँ वर्ग चाहिँ निम्न छ होइन शिक्षामा यो चाहिँ बुझाइ हो होइन डेफिनेटली फरक हुन्छ समाजै पछि फरक हुन्छ कि अब एउटा अलिक धेरै मैले हुन त यो कास्टलाई मैले फरक देखाउन खोजेको होइन होइन एउटा ब्राह्मण समुदायमा होइन अलिक बढी शिक्षित भएको देखेको छौँ नि हामीले होइन अनि एउटा तामाङको समुदायमा अहिले त शिक्षित हुनुहुन्छ उहाँहरू पनि होइन अलिक कम हुन्छ मैले यो प्रश्न चाहिँ किन गरेको भने एकजना कानुन बुझेको मान्छेलाई कानुन पढेको मान्छेलाई एउटा एकजना अशिक्षित मान्छेले अथवा दूरदराजको एउटा अशिक्षित महिलाले नेपालको कानुन के गरी बुझ्ने त त्यसमा यस्तो छ सबैभन्दा पहिला चाहिँ के हुन्छ भने दूरदराजमा बसेको महिलाहरूलाई चाहिँ जुन एउटा उहाँहरूलाई बुझाउने माध्यम भनेको चाहिँ अब जुन समूह हुन्छ नि महिला समूह होइन महिलाहरूको समूह हुन्छ अहिले त गाह्रो छैन नि त महिला समूह जहाँ पनि पुगेका छन् नि त होइन अवेरनेस कार्यक्रम लानु पऱ्यो कि होइन उहाँहरूलाई इन्भल्भ गराउनु पऱ्यो कि हामीले जे जति पहिला जुन एउटा एनजिओहरूले जुन कार्यक्रम लान्थ्यो नि कृषि सम्बन्धी जस्तो यो कानुन सम्बन्धी पनि त्यस्ता किसिमको कार्यक्रम गाउँ गाउँमा अब लानु जरुरी छ के प्रत्येक गाउँमा यो यस्ता विषयवस्तुहरू उठान गरेर उहाँहरूलाई पुरै चाहिँ उहाँहरूलाई सिकाएर होइन गर्ने हो भने त्यसमा चाहिँ महिलाहरू धेरै सहयोग पनि हुनुहुन्छ होइन उहाँहरूले प्राप्त गर्न सक्नुहुन्छ कानुन अधिकारहरू हामी कार्यक्रमको अन्तिममा पनि छौँ जस्तो महिलाका यहाँले बहस गर्दै गर्दा अथवा यहाँसम्म आइपुगेका कुनै त्यस्ता खालका केसहरू छन् जुन महिलाका लागि अलिकति दर्दनाक टाइपको लाग्ने खालका केही छन् त्यस्ता खालको सेयर गर्न चाहनुहुन्छ किन नहुन जस्तो कस्तो हुन्छ भने अब जस्तो महिलाहरू होइन एकदमै एकदम छेद बेछेद भएर आउनुहुन्छ होइन हिंसा परेर आउनुहुन्छ होइन एकदमै हिंसा छ नि त घरभित्र महिलाहरूको आफ्नै घरेलु हिंसा छ होइन अनि त्यो मात्र नभएको यौन हिंसा पनि छ घरभित्र यौन हिंसा पनि छ होइन यस्ता यस्ता कुराहरू छन् यति धेरै डिप्रेसनमा पुगेर आउनुहुन्छ उहाँहरूलाई हामीले यति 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 चाहिँ उहाँहरूलाई चाहिँ गर्नुपर्छ होइन सब त्यसरी गरेर उहाँहरूलाई चाहिँ
हामीले जस्तो भनौँ एउटा केस दिएको छ भने एउटा केस छ भने त्यो केसमा पुरुषले अर्को केस थपिदिन्छ हेर्नुहोस् है त्यसमा पनि अर्को केस थपिदिन्छ भए जति केस खोजेर अनि त्यो महिलालाई चाहिँ सज्जन रूपबाट आएको महिलालाई पनि उसले डिप्रेसनै लास्टै बनाएर पठाइदिन्छ कि हेर्नुहोस् है भनेपछि अनि यस्ता किसिमको महिलाहरू महिलाहरूमा चाहिँ धेरै धेरै चाहिँ त्यो हामीले गरेका छौँ जस्तो यहाँले यो भन्दै गर्दा जुन एउटा घरेलु हिंसा भएर आएको उदाहरणका लागि घरेलु हिंसाबाट भएर आएको एकजना महिलाले मुद्दा लड्न आएको एकजना महिलाले अर्को कुनै व्यक्तिले पहुँचका आधारमा त्यो मुद्दा हराइदिने चान्सेस पनि हुन्छ यस्तो हुन्छ यो मुद्दामा चाहिँ के हुन्छ भने प्रमाणका कुरा हुन्छन् होइन जति अब त्यो एकदमै हामीलाई थाहा छ ऊ एकदम पीडित छ तर उसको कुनै प्रमाणै छैन होइन बिना प्रमाण त अब त्यो चाहिँ अब न्यायालयले त्यसलाई गर्न सक्दैन जसले चाहिँ मुद्दा लान्छ त्यसले नै खण्डित गर्नु पऱ्यो होइन त्यसले नै प्रुफ गरिदिनु पऱ्यो होइन त्यसलाई नै प्रमाण चाहिँ त्यसलाई चाहिँ यो पनि एउटा समस्या नै भयो यस्तो समस्या छ यस्तोमा त कस्तो हुन्छ भने हामी कानुन व्यवसाय हामीले त बोल्ने शब्द पनि हुँदैन किनभने मुद्दा ल्याउँछन् प्रमाण हुँदैन हेर्नुहोस् त प्रमाण नभएको मुद्दालाई हामीले कसरी त्यो उसलाई ऊ हिंसामा छ तर उसँग प्रमाणै हुँदैन उसँग उसलाई चाहिँ ऊ हिंसामा छ भनेर अर्को आएर सासीले पनि बोलिदिँदैन हेर्नुहोस् भने उसलाई कसरी प्रुफ गर्ने त त्यस कारणले गर्दाखेरि त्यो गाह्रो छ महिलाहरूलाई हुन्छ महत्त्वपूर्ण समय र सम्वादका लागि यहाँलाई धन्यवाद धन्यवाद दर्शकवृन्द आज हामीले कुराकानी गऱ्यौँ नेपालको संविधानले महिलाको अधिकारका विषयमा कस्तो व्याख्या गरेको छ अनि महिलाहरूका लागि जुनसुकै क्षेत्रका जुनसुकै वर्गका जुनसुकै समुदायका महिलाहरूको त्यो नेपालको संविधानले व्यवस्था गरेअनुसार पहुँच पुग्न सकेको छ कि छैन कुराकानीका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्थ्यो अधिवक्ता रमा चौलागाई कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया सल्लाह सुझाव दिन नभुल्नुहोला साथै हामीलाई हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ कार्यक्रमबाट कार्यक्रमका आजका अतिथि अधिवक्ता रमा चौलागाई कार्यक्रम सञ्चालक म दिपेश दहालसहित सम्पूर्ण टिम आज्ञा चाहन्छौँ नमस्कार हेर्दै गर्नुहोला नेसनल गोल्ड टेलिभिजन